नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सरकारले ल्यायो आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्बको बजेट। करिब 5 खर्ब स्रोत अपुग रहेको अर्थमन्त्रीको भनाई। यस वर्षको बजेटमा लोकप्रिय कार्यक्रमलाई प्राथमिकता, कर्मचारीको तलब वृद्धिदेखि 68 वर्षमै वृद्ध भत्ता दिने निर्णय। पोखराबाट जोमसुम उडेको तारा एयरको विमान थासाङमा जलिरहेको अवस्थामा भेटियो, सेनाको टोली पुग्दै। देशभर विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। टुडे खेलमा औपचारिक कार्यक्रम, राष्ट्रपति प्रधानमन्त्री लगायत सहभागी। र आइपिएलको उपाधिका लागि आज गुजरात र राजस्थान खेल्दै, राजस्थान गुजरातलाई हराएर उपाधि उचाल्ने होडमा। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको छ। आयात प्रतिस्थापन गरेर निर्यात प्रबन्धन गर्ने लक्ष्यसहित सरकारले बजेट पेश गरेको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको छ। कृषि क्षेत्रलाई प्राथमिकता दिएर सरकारले पेश गरेको बजेटको लक्ष्य आयात प्रतिस्थापन गर्ने देखिएको छ। त्यसै अनुसार सिमेन्ट, स्टिल, फुटवेयर र प्रशोधित पानी निर्यात गर्दा 8% नगद अनुदान दिने घोषणा सरकारले गरेको छ। क्लिङ्कर, सिमेन्ट, स्टिल, फुटवेयर, प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेसिङ आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रबन्धन गरिनेछ। यस्ता वस्तुको निर्यातमा 8% नगद अनुदान दिने व्यवस्था मिलाएको छु। कृषि मन्त्रालयका लागि मात्रै सरकारले 55 अर्ब 97 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। नेपालको कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र निरपेक्ष गरिबी निवारण गर्न देखाएका नीतिगत सोचका आधारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु। उक्त सोचलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू क्षेत्रगत विषयमा प्रस्ताव गरेको छु। आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने, आगामी वर्ष निर्यात दोब्बर गर्ने, आयात न्यूनतम 20%ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने। आगामी आर्थिक वर्षमा किसानसँग सरकार कार्यक्रम सञ्चालन गर्ने घोषणा समेत गरिएको छ। कार्यक्रम अन्तर्गत किसानलाई पेन्सन दिने घोषणा गरेको छ। त्यसका लागि किसानले जम्मा गर्ने रकमको 10% रकम दिने घोषणा सरकारले गरेको छ। किसान पेन्सन योजनाका लागि 1 अर्ब विनियोजन भएको छ। 5 लाख भूमिहीन नागरिकलाई लाल पूर्जा वितरण गर्ने, सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने र त्यसका लागि 10 अर्ब बजेट विनियोजन भएको छ। भूमिहीन, दलित, सुकुम्बासी एवं अवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्यलाई राष्ट्रिय भूमि आयोग मार्फत प्राथमिकताका साथ अघि बढाइनेछ। जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई निरन्तरता दिई थप 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नेछ। धान, मकै, गहुँ र तरकारीको आयात आगामी आर्थिक वर्षमा 30%ले कटौती गर्ने र आगामी 5 वर्षमा कृषिजन्य वस्तु आयात गर्न नपर्ने अवस्था बनाउने घोषणा सरकारले गरेको छ। आगामी आर्थिक वर्षमा 10 लाख पर्यटक ल्याउने घोषणा गरेको सरकारले पर्यटन मन्त्रालयका लागि मात्रै 9 अर्ब बढी रकम विनियोजन गरेको छ। पर्यटकीय क्षेत्रमा निजी क्षेत्रको लगानी बढाउने गरी नीति नियम बनाउने घोषणा पनि सरकारले गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा 800 किलोमिटर सडक विस्तार गर्ने, पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने, बुटवल नारायणगढ राजमार्गको स्तरोन्नतिको काम सम्पन्न गर्ने, 3 वर्षभित्र काठमाडौँ मधेस फास्ट ट्र्याक निर्माणको काम सक्ने, हुम्लालाई सडक सञ्जालमा जोड्न बजेटको व्यवस्था सरकारले गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा चक्रपथ विस्तार आयोजना सम्पन्न गर्ने र काठमाडौँको एकान्त कुनासहित 3 स्थानमा फ्लाइओभर र नयाँ बानेश्वरमा अन्डरपास निर्माण गर्ने घोषणा समेत सरकारले गरेको छ। त्यस्तै हुलाकी राजमार्गका लागि 6 अर्ब विनियोजन गरेको सरकारले भौतिक पूर्वाधार मन्त्रालयका लागि 1 अर्ब 61 करोड 56 लाख रुपियाँ विनियोजन गरेको छ। मेट्रो र रेलवेका लागि 6 अर्ब रुपियाँ विनियोजन गरेको सरकारले काठमाडौँको 4 भन्ज्याङमा 4वटा सुरुङ बनाउन डीपीआर गर्ने घोषणा समेत गरेको छ। सरकारले बुटवल तानसेन सडक खण्डमा समेत आगामी आर्थिक वर्षमा सुरुङ निर्माणको प्रक्रिया सुरु गर्ने घोषणा गरेको छ।
वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर धरान पथलैया वीरगञ्ज भैरुवा बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर जनकपुर कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भित्तामोड जलेश्वर जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6,53 करोड विनियोजन गरेको छु। जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा, नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरि टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ। यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साझेदारीमा टर्मिनल निर्माण गरिनेछ। मेलम्ची खानेपानी आयोजना खारेज गर्ने घोषणा गरेको सरकारले सिस्ने खोलाको पानी काठमाडौँ ल्याउने घोषणा गरेको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा 655वटा आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गरेको छ। स्थानीय तहमा अस्पताल निर्माणका लागि सरकारले 10 अर्ब विनियोजन गरेको छ। निःशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था गर्ने घोषणा गरेको सरकारले पक्षघात जस्ता जटिल प्रकारका बिरामीलाई मासिक 5,000 रुपियाँ दिने घोषणा समेत गरेको छ। हरेक वर्ष 2 लाखलाई रोजगारी दिने घोषणा गरेको सरकारले आगामी 2 वर्षभित्र सबै नेपालीको घरमा बिजुली पुर्याउने घोषणा समेत गरेको छ। आगामी आर्थिक वर्षमा 715 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्ने घोषणा गरेको सरकारले बुढी गण्डकी जलविद्युत आयोजनामा लगानीको स्रोत जुटाउने घोषणा समेत गरेको छ। ऊर्जा क्षेत्रमा मात्रै 75 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन भएको छ। विद्युत प्राधिकरणको सेयर जारी प्रक्रिया अघि बढाएर जम्मा भएको रकम विद्युत आयोजना निर्माणमा लगाउने सरकारी योजना छ। एलपी ग्यासमा दिइँदै आएको अनुदान क्रमशः हटाउँदै जाने घोषणा गरेको सरकारले आगामी साउनदेखि सिंहदरबारबाट एलपी ग्यासको प्रयोग विस्थापन गर्ने घोषणा गरेको छ। सरकारले एलपी ग्यास छाडौँ बिजुली जोडौँ कार्यक्रमको घोषणा समेत गरेको छ। खाना पकाउने इन्धनको रूपमा प्रयोग हुने दाउरा गुइठा र एलपी ग्यासलाई प्रतिस्थापन गर्न बायोग्यास, विद्युतीय चुलो, सुधारिएको चुलो तथा अन्य उपयुक्त आधुनिक एवं किफायती प्रविधिको व्यापक रूपमा प्रवर्धन गरी करिब 1 लाख घरधुरीमा खाना पकाउने स्वच्छ ऊर्जाको पहुँच पुर्याइनेछ। एलपी ग्यासमा प्रदान हुँदै आएको अनुदान क्रमशः कटौती गरी विद्युत उपयोगमा अनुदान प्रदान गर्ने नीति लिएको छु। सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। सर्वोच्च अदालतले निर्माण प्रक्रिया रोक्न आदेश दिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि समेत सरकारले बजेट विनियोजन गरेको छ। त्यसबाहेक काठमाडौँबाट 1 घण्टामा चितवन पुग्न सक्ने गरी चितलाङदेखि चितवनसम्म जोड्ने सडक मार्ग निर्माण गर्ने घोषणा समेत सरकारले गरेको छ। पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिएको सरकारले स्नातक र स्नातकोत्तर पढ्ने विद्यार्थीलाई 90 दिन स्वयं सेवामा लगाउने व्यवस्था मिलाउने समेत बजेटमा समावेश गरेको छ। धितोपत्र बजारलाई व्यवस्थापन गर्ने, गैर आवासीय नेपालीलाई सेयर कारोबारमा लगानी गर्ने वातावरण बनाउने, नेपालमा वैदेशिक लगानी बढाउन विशेष व्यवस्था गर्ने लगायतका विषय समेत बजेटमा समावेश भएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको छ। झण्डै 18 खर्बको बजेट ल्याएको सरकारले कर्मचारीको तलब बढाएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ताको दायरा बढाएको छ। तर सर्वसाधारणहरूले भने महँगी नियन्त्रणमा बजेट केन्द्रित हुनुपर्ने बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको छ। झण्डै 18 खर्बको बजेट पेश गर्दा सरकारले कर्मचारीको तलब 15%ले बढाएको छ। मूल्य वृद्धि नियन्त्रण गर्ने घोषणा गरेको छ। त्यसबाहेक ज्येष्ठ नागरिकलाई दिइँदै आएको सामाजिक सुरक्षा भत्ताको दायरा समेत बढाएको छ। बजेट पेश भएपछि कर्मचारीदेखि ज्येष्ठ नागरिकसम्मलाई खुसी पार्ने प्रयास गरेको सर्वसाधारणलाई भने उल्लेख्य व्यवस्था गरिएको देखिएन। सर्वसाधारणहरू भने महँगी नियन्त्रण गर्ने बजेटको अपेक्षा गरेको देखिएको छ। कतिपय भने कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने बताएका छन्। आयात प्रतिस्थापन गर्ने नीति सरकारले लिएको छ। सर्वसाधारण समेत कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताउँछन्। नेपालमा हरेक वर्ष शिक्षाका लागि लाखौं युवाहरू विदेश हुनुपर्ने बाध्यता रहेकोमा आगामी आर्थिक वर्षको बजेटले शिक्षामा लगानी बढाउनु पर्ने कतिपयको तर्क छ। सरकारले भने सबै नागरिकलाई खुसी पार्ने गरी बजेट पेश गरेको देखिएको छ। यो वर्ष संघ र प्रदेशको चुनाव पनि हुने भएका कारण सरकारले चुनाव केन्द्रित बजेट ल्याएको समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुदीप घिमिरे, काठमाडौँ। यति बेला नेपालको अर्थतन्त्र संकटग्रस्त अवस्थामा छ।
आयातको आँकडामा निरन्तर बढिरहँदा निर्यात भने झनझन घट्दै गएको छ। यता चालु आर्थिक वर्ष 2078-79मा नेपालको सार्वजनिक ऋण 18 खर्ब 48 अर्ब रुपैयाँ पुगेको छ, जसको आधारमा प्रत्येक नेपालीको टाउकोमा 63,310 रुपैयाँ ऋण पुगेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा पेश गरेको आर्थिक सर्वेक्षणमा उक्त आँकडा देखिएको हो। भनिन्छ नेपाल कृषि प्रधान देश हो, तर हामीले खाने खानादेखि लगाउने लत्ता कपडासम्म आयात गर्नुपर्छ। यति मात्रै होइन, अहिले नेपालको अर्थतन्त्र धर्मराउँदो अवस्थामा छ। निर्यात कम हुँदा र आयात बढ्दा नेपालको अर्थतन्त्र झन्झन कमजोर हुँदै गएको छ। नेपालको सार्वजनिक ऋण 18 खर्ब 48 अर्ब पुगेको छ, जसलाई आधार मान्दा हरेक नेपालीको टाउकोमा 63,310 रुपैयाँ भार छ। अर्थमन्त्री जनार्दन शर्माले शनिबार प्रतिनिधि सभामा पेश गरेको आर्थिक सर्वेक्षण 2078-79 अनुसार फागुन मसान्तसम्म सार्वजनिक ऋण 18 खर्ब 48 अर्ब 19 करोड पुगेको छ, जसको आधारमा नेपालको जनसङ्ख्या 2,91,92,480 जनामा भाग गर्दा प्रति व्यक्ति ऋणको भार 63,310 रुपैयाँ पर्न जान्छ। अर्थ मन्त्रालयका अनुसार फागुन मसान्तसम्म आन्तरिक ऋण 8 खर्ब 63 अर्ब 19 करोड र बाहिर ऋण 9 खर्ब 84 अर्ब 49 करोड रुपैयाँ रहेको छ। अघिल्लो असारसम्म सार्वजनिक ऋण 17 खर्ब 37 अर्ब 64 करोड रुपैयाँ रहेको थियो। सरकारले यस वर्ष फागुन मसान्तसम्म 89 अर्ब 50 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको छ। फागुनसम्म अनुदान र ऋण गरी बाह्य सहायता 47 अर्ब 94 करोड रुपैयाँ उपयोग गर्न सकेको छ। यस अवधिमा वैदेशिक सहायता प्रतिबद्धता भन्ने अनुदानमा 9 अर्ब 46 करोड र ऋणमा 1 खर्ब 16 अर्ब 61 करोड गरी कुल 1 खर्ब 26 अर्ब 7 करोड बराबरको वैदेशिक सहायता प्राप्त भएको छ। तथ्याङ्क विभागका अनुसार पछिल्लो जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 जना रहेको छ। बढ्दो व्यापार घाटा र विदेशी मुद्रा सञ्चित घट्नुले अझै हरेक नेपालीमाथि थप ऋणको बोझ बढ्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को आय व्यय विवरण संसदमा प्रस्तुत गरेको छ। यो वर्षको बजेटमा पनि पूरा हुने भन्दा पनि लोकप्रिय कार्यक्रमलाई प्राथमिकता दिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, आगामी आर्थिक वर्षको बजेट कस्तो लाग्यो? अझै पनि हाम्रो यहाँ कतिपय ठाउँमा डेभलप भएको छैन हैन, त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति डेभलप गर्दै हुन्थ्यो जस्तो लागिरह। अनि त्यसपछि हामी जस्तो युवाहरू कति त विदेश जानु परिरहेछ नि, उनीहरूको लागि चाहिँ यहीँनिर रोजगारीहरू सृजना गर्दै हुन्थ्यो। अनि त्यसपछि सरकारले जुन बजेटहरू छुट्याइरहेको हुन्छ नि, यो ठाउँमा यति विकास गर्छु भनेर, त्यो चाहिँ राम्रोसँग उनीहरूले गरिरहेको छैन। त्यो विकासहरू चाहिँ ध्यान दिएर केमा खर्च भयो न, त्यो दुरुपयोग भइरहेको छ कि त्यो हेरेर राम्रोसँग अनुसन्धान गरेर ठिक ठाउँमा जति बजेट भएको छ त्यो प्रयोग भएको नभएको कुराहरू ध्यान दिए हुन्थ्यो। सबभन्दा ठुलो कुरो चाहिँ अहिलेको सरकारले पुँजीगत खर्च, आफ्नो भएको पुँजी पनि खर्च गर्न नसकेको अवस्था छ। त्यो अवस्थामा पुँजी कसरी चलायमान हुन्छ तपाईँ आफै भन्नुहोस् हैन। जबकि सरकारको पुँजी बजारमा गएर बजारमा घुम्यो भने त्यसले सरकारलाई पनि प्रतिफल दिने हो, कर उत्पादन गर्ने हो त्यसले हैन। अहिले हामी सबै कुरा चाहिँ आयातमा निर्भर छौँ, निर्यात केही पनि छैन। हामी खाद्यान्न, इभन खाद्यान्नमा पहिले हामी जति खाद्यान्न उत्पादन गर्थ्यौँ त्यो घटेर कति अहिले धेरै घटेर कति आएको छ मसँग आँकडा त छैन, तर त्यसले गर्दा पनि हामी अझै आयातले गर्दाखेरि त्यो विदेशी मुद्रा हाम्रो जान्छ, जसले गर्दा अझै गम्भीर सङ्कट सिर्जना हुने पक्षमा छ हामी, अथवा त्यसले अझै दुर्घटना निम्त्याउँछ। वास्तवमा भन्नुपर्दा मुद्राको परिस्थिति चाहिँ राम्रो स्थितिमा छैन। जनताको लागि बजेट चाहिँ एउटा राम्रो होस् भन्ने धारणा हो। अब जस्तो यो बजेटले समेट्न पर्ने कुराहरूमा चाहिँ विशेष त महँगाई चाहिँ गरेर नबढोस् हैन, महँगाई नबढ्ने खालको बजेट आओस्, सर्वसाधारणको हितमा आओस् भन्ने अरूको जस्तै मेरो पनि त्यही धारणा हो। नेपालमा मान्छेहरू धेरै जस्तो मान्छेहरू सबै विदेशी परिरहेको छ हैन। अब जुन चाहिँ यहाँको भएको सोर्सहरू चाहिँ विदेश किन पलायन हुने, यहीँ नै सरकारले केही सिर्जना गरोस् हैन, त्यही अनुसारले चाहिँ हेरेर बजेट धारण गरेर यहीँ जब सिर्जना, रोजगार सिर्जना गर्ने हिसाबले बजेट पालन गरे चाहिँ राम्रो हुन्थ्यो। सरकारले चाहिँ बजेट भाषण चाहिँ कृषिमा टोटल क्रान्ति ल्याउनुपर्छ। कृषि बिना कुनै चल्दै जाँदैन। कृषिमा प्रमुख प्राथमिकता, त्यसबाहेक अरू महँगी सङ्गी यो भाउ
निर्धारण चाहिँ अनि त्यसपछिमा बजेट ल्यायो भने राम्रो हुन्छ। बजेट भाषण मात्र गरेर हुँदैन, हाम्रो विकासमा वृद्धि हुन्छ, बाटोघाटो राम्रोसँग हुनुपर्छ। अहिले यो काठमाडौँको बाटो नि कस्तो छ नि थाहा छ भने ठाउँ ठाउँमा पानी जम्ने, ठाउँ ठाउँमा उ गर्ने सबैतिर छ नि। त्यो बजेट भाषण मात्र गरेन, बजेट भाषण गरेपछि यो पुरा गरिदिनुपर्छ। मेन अब यो कम्पनीहरू खोलेर रोजगारीको अवसर चाहिँ मेन सिर्जना गरेदेखि चाहिँ हुन्थ्यो। बाहिर जानुपर्ने धेरै युवाहरू बाहिर जानुपर्ने, त्यसलाई नै सम्बोधन गर्न सके र सडक, बिजुली, पानी स्थायी रूपमा गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। विश्रामपछि स्वागत छ बाँकी न्युज। आइतबार बिहान पोखराबाट मुस्ताङ जिल्लाको जोमसुम विमानस्थलका लागि उडेको तारा एयरको जहाज जलिरहेको अवस्थामा फेला परेको छ। नेपाली सेनाले यसबारे जानकारी दिएको हो। उहाँका अनुसार मुस्ताङ जिल्लाको थासङ गाउँपालिकाको 2 लारीकोटभन्दा माथिल्लो क्षेत्र लाङची गोलामा जहाज जलिरहेको अवस्थामा फेला परेको हो। विमानमा चालक दलका 3 सदस्य, 4 जना भारतीय नागरिक, 2 जना डच नागरिक, 13 जना नेपाली सहित जम्मा 22 जना यात्रु रहेका थिए। एयरलाइन्सहरूले दिएको लोड सिटको आधारमा भन्दाखेरि अब 2 जना डच सिटिजन अनि 4 जना इन्डियन सिटिजन र 13 जना नेपाली र 3 जना चालक दलका सहित जम्मा 19 जना यात्रु र 3 जना चालक दलका सहित जम्मा कति भयो 22 जना चाहिँ अब त्यो जहाजमा हुनुहुन्थ्यो। सूचना अधिकारी सुवेदीका अनुसार अचानक आउने मौसमको बदलीको कारण सो विमान दुर्घटनाग्रस्त हुन सक्ने अनुमान गरिएको छ। आज बिहान 9:55 जाँदा पोखराबाट उडान भरेको सो विमान सम्पर्कविहीन भएको थियो। सरकारले काठमाडौँको टुडेखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाएको छ। सरकारले सैनिक मञ्च टुडेखेलमा पुष्पवृष्टि र सुरक्षाकर्मीको कवाजका साथ गणतन्त्र दिवस मनाएको हो। दिवसको अवसरमा सैनिक मञ्च टुडेखेलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिरसेना, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की लगायत संवैधानिक निकायका पदाधिकारीहरूको सहभागिता थियो। शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उठाइएको थियो भने नेपाली सेनाले सलामी अर्पण गरेको थियो। गणतन्त्र राज्यशक्ति जनतामा रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको दिनका रूपमा हरेक वर्ष जेठ 15 मा गणतन्त्र दिवस मनाउने गरिन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको थियो। लमजुङको मध्य नेपाल नगरपालिका 7 कोइलिनेमा टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कल्याङ बेसीबाट राम बजारतर्फ आउँदै गरेको बा 4 ख 7781 नम्बरको टिप्पर कोइलेनामा दुर्घटना भएको प्रहरीले जनाएको छ। आइतबार दिउँसो अन्दाजे 3 बजेतिर दुर्घटना हुँदा 4 पुरुषको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय भोर्लेटारका प्रहरी निरीक्षक लक्ष्मण पचभैयाका अनुसार टिप्पर सडकबाट अन्दाजे 30 मिटर तल खसेको हो। मृत्यु हुने मध्य पहाडी लोकमार्गमा कार्यरत कामदार रहेका छन्। मृत्यु हुनेमा चालक धादिङको गजुरी नगरपालिका 6 का 26 वर्षीय आकाश घिमिरे रहेका छन्। टिप्परले च्यापिएका अन्य 3 जनाको शनाखत हुन सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रदेश र संघको निर्वाचनमा जुट्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष लिङदेनले प्रदेश र संघको निर्वाचन सम्मुखमा रहेको भन्दै तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचन सकियो भनेर थकाइ मार्ने बेला नभएको स्पष्ट पार्नुभयो। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी नयाँ शक्तिको
प्रतीकको रूपमा उदाएको सन्देश दिन सफल भएको दावी गर्दै अध्यक्ष लिङदेनले अब प्रदेश र सङ्घको निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्न अघि बढ्नुपर्ने बताउनुभयो। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता, कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाइ मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु। अध्यक्ष लिङदेनले सत्तारूढ र प्रतिपक्षी दलका दुई छुट्टा छुट्टै गठबन्धनको सपेटाका बीच पनि सफलता हात पार्न सफल भएको बताउनुभयो। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण रोक्न सर्वोच्च अदालतले दिएको निर्णय विरुद्ध निजगढवासीले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा आज निजगढ एयरपोर्ट विकासका पक्षधरहरूले सर्वोच्च अदालतको निजगढ विमानस्थल नबनाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले सर्वोच्चले विकासको काम रोक्दा जनताहरूमा नैराश्य पैदा भएको बताए। उहाँले सर्वोच्च अदालतले राष्ट्रिय गौरवको आयोजनालाई निमोट्ने काम गरेको भन्दै निर्णय पुनरावलोकन गर्न माग गरेका छन्। त्यसको विरुद्धमा हामी एक भएका हौं र जबसम्म यो निर्णय पुनरावलोकन हुँदैन, जबसम्म यो निर्णय उल्टिँदैन, तबसम्म हामी एकजुट भएर यो कार्यक्रमलाई निरन्तर अघि बढाउने यहाँहरुमा प्रण गर्दछौं। प्रदर्शनकारीले सर्वोच्च अदालतले गत बिहीबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको थियो। कुलचन्द्र स्मृति प्रतिष्ठानले तयार गरेको गौरवमय सिन्धुली पुस्तक लोकार्पण गरिएको छ। जीवनचन्द्र कोइरालाले लेखेको गौरवमय सिन्धुली पुस्तक काठमाडौँको विश्वविद्यालयका संस्थापक उपकुलपति डाक्टर सुरेश राज शर्माले लोकार्पण गर्नुभएको हो। पुस्तकमा सिन्धुली, दोलखा र रामेछापका सुन्दर साहित्य वर्णन गरिएको छ। साहित्यकार र संस्कृतिविद स्वर्गीय कुलचन्द्र कोइरालाको 94औं जन्म जयन्ती तथा 29औं स्मृति दिवसको अवसरमा पुस्तक विमोचन भएको हो। कार्यक्रममा प्राध्यापक डाक्टर प्रेम कुमार खत्री, साहित्यकार ददिराम सुवेदी, साहित्यकार सनम रेग्मी लगायतलाई सम्मान गरिएको हो। त्यस्तै साहित्य क्षेत्र र समाजमा योगदान पुर्याउने प्राध्यापक भुवन ढुङ्गाना, अच्युत रमन अधिकारी, शेषराज शिवाकोटी, प्राध्यापक डाक्टर उषा ठाकुरलाई समेत पुरस्कार वितरण गरिएको छ। अब पालो बिजनेस न्यूजको। भारतले सम्भावित खाद्य सङ्कटलाई रोक्न भन्दै गहुँ, चिनी निर्यातमा रोक लगाएको छ। नेपालमा उत्पादित गहुँले करिब 2 महिना मात्रै पुग्छ भने चिनीले 8 महिना पुग्छ। बाँकी विभिन्न देशबाट आयात गरिन्छ। खाद्यान्न, इन्धन लगायत नेपालमा सबैभन्दा धेरै भारतबाट आयात हुने गरेको छ। खाद्यान्न निर्यातमा रोक लगाएको भारतले फलामजन्य कच्चा पदार्थहरूको निकासी शुल्क समेत 0बाट 15% पुर्याएको छ। त्यसको प्रत्यक्ष असर नेपाली उद्योगीमा पर्ने देखिन्छ। नेपालले सबैभन्दा धेरै वस्तु आयात गर्ने भारतले सम्भावित खाद्य सङ्कटलाई रोक्न भन्दै गहुँ, चिनी निर्यातमा रोक लगाएको छ। फलामजन्य कच्चा पदार्थको निकासी शुल्क 0बाट 15% पुर्याएको छ। त्यसको प्रत्यक्ष असर नेपाली उद्योगमा पर्ने देखिन्छ। नेपालमा यो वर्ष मात्रै करिब 1,27,000 मेट्रिक टन चिनी उत्पादन भएको छ। नेपालमा मासिक 25 मेट्रिक टन चिनी खपत हुने गरेको सरकारी तथ्याङ्क छ। तत्काल असर नपरे पनि चाडबाड नजिकै जाँदा भने चिनीको मूल्य बढ्ने देखिएको छ। भारत विश्वकै दोस्रो ठूलो चिनी उत्पादक हो। यता नेपालले सबैभन्दा धेरै चिनी आयात भारतबाटै गर्ने गरेको छ। भारतीय वाणिज्य उद्योग मन्त्रालयको रेकर्ड अनुसार सन् 2020 र 21 मा भारतबाट गहुँ निर्यात गर्ने दोस्रो प्रमुख देश नेपाल हो। उक्त अवधिमा 3,30,707 टन गहुँ भारतबाट मात्रै आयात गरिएको थियो। भारतबाट गहुँ आउन बन्द हुँदा नेपालमा त्यसमा आधारित उत्पादनको अभाव हुनुको साथै मूल्य बढ्ने निश्चित छ। तर सरकारले भने बजेट मार्फत कृषि क्षेत्रका धेरै सुधारका विषय उठाएको र आगामी 1 वर्षमा नेपाल आत्मनिर्भर हुने दाबी गरेको छ। र यसपालिको बजेटमा साथीहरूले बहुत राम्रो कुरा उठाउनु भएको छ। यसपालिको बजेट मलाई लाग्छ जुन अहिले नीति कार्यक्रममा आएको छ, कृषि क्षेत्रमा एउटा विगतभन्दा अलिकता धेरै परिवर्तनको रूपमा आएको छ। त्यसमा धेरै सुधारको प्रक्रियाहरू लेखिएको छ। नेपाल कृषि प्रधान मुलुक भए तापनि अरबौंको खाद्यान्न आयात हुने गरेको छ।
यस्तो अवस्थामा बजेटले कृषि क्षेत्रको उत्पादन बढाएर आयात रोक्नुपर्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले बताए। कृषि क्षेत्रमा पनि ठुलो चाहिँ नि अब तपाईँको चाहिँ अहिले चाहिँ नि झन्डै 300 अरब भन्दा बढी चाहिँ नि कृषि वस्तुहरू विदेशबाट आयात हुने गरेका छन्। त्यसलाई चाहिँ नि हामीले नियन्त्रण संस्थापन गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ, देशमा चाहिँ नि खाद्यान्न उत्पादन बढाउनुपर्छ। खाद्यान्न पनि चाहिँ अहिले चाहिँ नि खाद्य वस्तुहरू नै चाहिँ नि विदेशबाट चाहिँ ठुलो मात्रामा चाहिँ नि हामीले चाहिँ नि इम्पोर्ट गरिराखेका छौँ। जस्तो धान, चामल, मकै आदि पनि चाहिँ नि 60-70 अरब चाहिँ नि 100 अरब जतिको चाहिँ नि अब यहाँ चाहिँ नि विदेशबाट आयात गर्ने। त्यसकारण कृषि क्षेत्रको उत्पादन बढाउनुपर्छ। खाद्यान्न निर्यातमा रोक लगाएको भारतले फलामजन्य कच्चा पदार्थको निकासी शुल्क 0बाट 15% पुर्याउँदा त्यसको प्रत्यक्ष असर नेपाली उद्योगमा पर्ने देखिएको छ। फलामे पाइप, कर्कट पाता, किला जस्ता उद्योगमा आधारित सामग्रीको मूल्य समेत बढ्ने देखिएको छ, जसका कारण आयातमा निर्भर नेपाली अर्थतन्त्र झन धर्मराउने चिन्ता सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छानी मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो इन्टरनेसनल न्युजको। ब्राजिलमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परि 31 जना मानिसको मृत्यु भएको छ। ब्राजिलको आलागोस राज्य बाढी पहिरोका कारण प्रभावित भएको हो। ब्राजिलका 33वटा नगरपालिकामा आपतकाल घोषणा गरिएको छ। अलागोस राज्यमा मात्रै 1000 जना मानिस घरबार विहीन भएका छन्। 32,000 को बसोबास रहेको सो राज्यमा नदीको बहाव बढेर बस्तीमा प्रवेश गर्नुका साथै कच्ची र पक्कै घरहरू पहिरोले पुरिएका छन्। घरविहीनहरूलाई सिफे शहरको एक विद्यालयमा स्थानान्तरण गरिएको छ। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले बाढी पहिरो प्रभावितहरूको उद्धारका लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बाढीबाट सडक र हवाई यातायात समेत प्रभावित भएको छ। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लिग आइपिएल को उपाधिका लागि आज गुजरात टाइटन्स र राजस्थान रोयल्स खेल्दैछन्। यो खेल नेपाली समय अनुसार राति 7:45 बजे अहमदाबादमा सुरु हुनेछ। फाइनल खेल रोमाञ्चक हुनेछ। दुवै टोली उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। नवप्रवेशी टोली गुजरात पहिलो सहभागितामै फाइनल पुगेको हो। उसले नयाँ रेकर्ड बनाउन चाहेको छ। राजस्थान भने गुजरातलाई हराएर उपाधि उचाल्ने होडमा रहेको छ। गुजरात दोस्रो पटक आइपिएल को उपाधि उचाल्ने योजनामा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारले ल्यायो आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्बको बजेट। करिब 5 खर्ब स्रोत पुग रहेको अर्थमन्त्रीको भनाई। यस वर्षको बजेटमा लोकप्रिय कार्यक्रमलाई प्राथमिकता। कर्मचारीको तलब वृद्धिदेखि 68 वर्षमै वृद्ध भत्ता दिने निर्णय। पोखराबाट जमसुङ उडेको तारा एयरको विमान थासाङमा जलिरहेको अवस्थामा भेटियो। सेनाको टोली पुग्दै। देशभर विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। टोली खेलमा औपचारिक कार्यक्रम, राष्ट्रपति प्रधानमन्त्री लगायत सहभागी। र आइपिएल को उपाधिका लागि आज गुजरात र राजस्थान खेल्दै। राजस्थान गुजरातलाई हराएर उपाधि उचाल्ने होडमा। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।